नमस्ते अनि टासिडीले यहाँ सबैजनालाई यहाँहरूले हेर्नु हुँदैछ रोडर्स दि बाइकर अनि म हुँ रोजर। सो भर्खरै देख्नुभएको भिडियो हो गुल्मा खैरेनीको, जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमै नै पर्छ। सो यो ठाउँ सिलगढीदेखि धेरै नजिक छ र म र मेरो भाइ राइडर रकी हामीले सोच्यौँ कि हामी आज राइड गर्नु निस्किन्छौँ। सो कुन ठाउँ जाने भनेर। सो मैले सोचेँ कि ल ठिकै छ नि त, किन न गुल्मा नजाउँ हो। सानोदेखि त्यसको कहानी सुनि नै रहेको आफ्नो बाबाकोबाट, बिकज मेरो बाबा तिनधारेबाट हो। सो उहाँहरू गुल्मा धेरै सानोमा जानुहुन्थ्यो अरे। सो मैले सोचेँ कि ठिकै छ नि त, लु हेरौँ न त कस्तो छ गुल्मा र कति चेन्जेसहरू भएको छ। तर पहिला पनि म गएको हो, तर यसपालि चाहिँ मैले एउटा एक्स्ट्रा बाटो सोचेँ कि कुन बाटोबाट जाउँ भन्दाखेरि चाहिँ मैले यसपालि चाहिँ बगानभित्र क्या, चियापत्तीको बगानभित्रबाट डागापुर भएर त्यो ल्यान्डस्केप चाहिँ अलिकति डिफ्रेन्ट छ क्या। हुनु त गुल्मा तपाईँहरू सुकुनाबाट पनि जानु सक्नुहुन्छ अनि मिलन मोड यो चम्पासरी भएर पनि जानु सक्नुहुन्छ। तर मैले चाहिँ यसो सोचेँ कि ठिकै छ नि त, दार्जिलिङ मोडबाटै डागापुर भएर पसौँ न त, कस्तो चाहिँ रहेछ हेरौँ न कस्तो छ हो। सो राम्रो राम्रो ड्रोन सट्सहरू पनि आएको छ, बाटो पनि निकै राम्रो थियो। तर खैरेनीको छेउमा अलिकति अफ रोडहरू धेरै थियो। सो होप यु गाइज विल लाइक इट, मनपर्छ होला हजुरहरूलाई हो। इफ मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। सब्सक्राइब गरेपछि त्यसको तल तपाईँले एउटा बेल नोटिफिकेसन देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नु नबिर्सिनु होला। ठिकै छ, धेर बोल्दिनँ हो। अब जाउँ न त हामी बाटोमा, कस्तो चाहिँ रहेछ हेर्नुहोस् न। होप तपाईँहरूलाई मनपर्छ होला भिडियो। यसरी नै लड्दै पड्दै त भन्न सक्दिनँ। यसरी नै हिलो उछिटाउँदै जिउभरि हिलो लगाउँदै बाइकलाई पनि हिलो बनाउँदै हामी बगानको बाटो अनि हिलोको बाटो भएर पुग्यौँ खैरेनी बस्ती।
अनि त्यसपछि त्यो खैरेनी बस्ती र गुल्मा एउटै हो भन्दा पनि हुन्छ। त्यो बस्ती साइडमा छ अनि गुल्मा भन्ने डल्लै ओभरअलै छ हो। त्यसरी नै अब गुल्माको त्यो महानदी खोलाको बगरमा हामी पुग्यौँ। त्यसपछि पुगेर हामी साँझसम्म तिनै हामीले टाइम स्पेन्ड गऱ्यौँ, बस्यौँ, फोटोजहरू लियौँ, भिडियोज लियौँ, ड्रोन सट्सहरू लियौँ। सो होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने फेरि नै भन्छु, सब्सक्राइब गर्नु नबिर्सनु होला मेरो च्यानल। अनि सब्सक्राइब गरेपछि नोटिफिकेसन बेल आइकन त थिच्नु नै पर्यो, किनकि इफ मेरो तपाईँलाई कन्टेन्ट मन पर्यो भने फ्युचरमा फेरि मैले भिडियो हाल्दा तपाईँहरूलाई त्यसको नोटिफिकेसन आइहाल्छ तपाईँ हजुरहरूको फोन कम्प्युटरमा। सो यसरी नै पहाडमा हाम्रो थुप्रै ठाउँहरू छ जुन चाहिँ म घुमि नै बस्छु, त्यसको भिडियोहरू बनाउँथेँ। तर बिचमा कामले गर्दाखेरि कतिवटा कुराले गर्दा भ्याउँथिनँ हो। फेरि त्यही हो, त्यही त हो मान्छेको जीवन, एनी टाइम बिजीको बिजी हो। अब यसरी नै अहिले लकडाउन छ भनेर भिडियोहरू बनाउँदैछु। हेरौँ इन फ्युचर पनि म बनाइ नै बस्छु, छोड्दिनँ अब चाहिँ हो। सो मलाई सपोर्ट गर्नु होला हजुरहरूले। अनि जतिसक्दो मन पर्यो भने सेयर पनि गरिदिनु होला मेरो यो च्यानललाई अरू मेरो भिडियोलाई हो। यसरी नै अब भविष्यमा अझै म पहाडको थुप्रै कुना कुना काप्चीहरू जुन चाहिँ हाम्रो पहाडको निकै वासीहरू मेरो साथीहरू पनि गएको छैन, इन्टेरियरहरू क्या भित्रभित्र कमान बस्तीहरू भयो, थुप्रो जग्गाहरू, त्यो सब म घुम्दै नै गर्छु। घुमेर हजुरहरूलाई देखाउँदै गर्छु मेरो भिडियोको मार्फत। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो। धन्यवाद हजुरहरूलाई। थुजिचे।